खानेपानी तथा सरसफाई उपभोक्ता महासङ्घ लमही नगरपालिका स्तरीय महासङ्घले खानेपानी तथा सरसफाई उपभोक्ता समितिका समस्याका बारेमा लमही नगरपालिकालाई सुझाव पत्र दिएको छ। खानेपानी तथा सरसफाई उपभोक्ता महासङ्घ लमही नगरपालिका स्तरीय महासङ्घका अध्यक्ष पदम प्रसाद योगी, जिल्ला उपाध्यक्ष सीता चौधरी, लमही खानेपानीका अध्यक्ष जङ्ग बहादुर चौधरीले, लमही नगरपालिकाका प्रमुख जोगराज चौधरी र उप प्रमुख लक्ष्मी योगीलाई सुझाव पत्र प्रदान गर्नुभएको हो। त्यसै गरी विपद व्यवस्थापन शाखाका प्रमुख गायत्री थापाको पनि उपस्थिति रहेको थियो। जिल्ला प्रशासन कार्यालय दाङले निषेधित क्षेत्रमा बिक्री वितरण गरिरहेको सुर्तीजन्य पदार्थ जफत गरेको छ। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न बनेको एन अस्पताल, विद्यालय जस्ता सार्वजनिक स्थल भन्दा 100 मिटर टाढा मात्र सुर्तीजन्य पदार्थको बिक्री गर्नुपर्ने लगायतका कुरामा उल्लेख गरिएको छ। सोही एनको आधारमा घोराईमा रहेको सरस्वती माध्यमिक विद्यालय, काठेकोहल र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान वरपरका पसलहरूमा अनुगमन गरिएको थियो। अनुगमनका क्रममा निषेधित क्षेत्र वरपरका पसलबाट बिक्री वितरणमा राखिएका सुर्तीजन्य पदार्थ जफत गरिएको हो। बुधबार सुर्तीजन्य पदार्थ बिक्री वितरण रोक लगाएका 16 निषेधित क्षेत्रका पसलमा छापा मारेर सुर्तीजन्य पदार्थ बरामद गरिएको छ। प्रशासनले रुकुमेली नास्ता पसलबाट 31 भोला र 16 शिखर चुरोटको खिल्ली बरामद गरेको छ। न्युपाने किराना पसलबाट खुकुरी 6, चौतारी 14, नौलो चुरोट 2, जम्बो सुर्ती 4, भोला 3 र सूर्य चुरोट 1 जफत गरेको छ। रमन किराना पसलबाट मेघाश्री गुटका 29 बरामद गरिएको छ। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न एन ल्याएको 13 जिल्लामा अनुगमन संयन्त्र बनेको थियो। वैशाख 23 आइतबार संयन्त्र बनेर 24 सार्वजनिक सूचना जारी गरी प्रशासनले सार्वजनिक स्थानहरूमा सरकारी कार्यालय, विद्यालय, अस्पताल, बाल गृह, वृद्धाश्रम लगायतका स्थानहरूको 100 मिटर भित्र सुर्ती र मदिराजन्य पदार्थको सेवन र बिक्री वितरण नगर्न भनेको थियो। सोही अनुरूप स्थानीय सरकार, शिक्षा विकास तथा समन्वय इकाई, स्वास्थ्य कार्यालय, उद्योग वाणिज्य संघ, प्रहरी, पत्रकार लगायतको उपस्थितिमा बजार अनुगमन गरिएको छ। अनुगमन टोली जिल्लाका घोराई सँगै तुलसीपुर, लमही, फालुफाङ लगायतका बजारमा पनि जाने सहकार्य प्रमुख जिल्लाधिकारी सावित्रा फुल्ले बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य मन्त्री दिपेन्द्र कुमार पुन मगरले बेलजुण्डीमा आयुर्वेद शिक्षण अस्पताल सञ्चालनका लागि प्रदेश सरकार लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल सांस्कृतिक विश्वविद्यालय अन्तर्गतको केन्द्रीय आयुर्वेद विद्यापीठको अवलोकन गर्दै मन्त्री पुन मगरले भन्नुभयो, कोरोनाको महामारीमा प्रदेश सरकारले कोरोना विशेष अस्पतालका रूपमा रहेको शिक्षण अस्पताल सञ्चालनका लागि बजेट प्रबन्ध प्रदेश सरकारले गर्दछ। दाङलाई आयुर्वेद चिकित्सा शास्त्र अध्ययनको केन्द्रका रूपमा विकास गर्नुपर्ने बताउँदै मन्त्री पुन मगरले प्रदेश सरकारले आवश्यक बजेटको व्यवस्था गर्ने बताउनु भयो। नेपाल सांस्कृतिक विश्वविद्यालयले बेलजुण्डीमा आयुर्वेद चिकित्सा शास्त्र अध्ययनको थलानी गरेर मुलुकलाई आवश्यक जनशक्ति उत्पादन गरिरहेको छ, यसलाई हामीले अवसरका रूपमा लिनुपर्छ। मन्त्री पुन मगरले भन्नुभयो, दाङलाई आयुर्वेद चिकित्सा शास्त्र अध्ययनको केन्द्रका रूपमा विकास गर्नुपर्दछ, यसका लागि प्रदेश सरकारले बजेटको व्यवस्थापन गर्छ। झुण्डीमा 200 बेडको एकीकृत अस्पताल बनाउने सरकारको मुख्य योजना रहेको भन्दै मन्त्रीपुनले पूर्ववर्ती सरकारको उक्त योजनालाई पूर्ण सञ्चालनमा ल्याउने भन्दै मन्त्रीपुन मगरले राजनीतिक सहमति कायम गर्नतर्फ विश्वविद्यालय लाग्नुपर्ने बताउनुभयो। उक्त अवसरमा उपकुलपति प्रमुख डाक्टर यादव प्रकाश लामिछानेले विश्वविद्यालयका उपलब्धिको विषयमा मन्त्रीपुन मगरलाई जानकारी गराउनु भएको छ। संघीय सरकारको पहिलो प्राथमिकताको आयोजनाका रूपमा रहेको 200 बेडको एकीकृत अस्पताल निर्माणको योजनालाई अलपत्र पारिएकोमा दुःख व्यक्त गर्दै उपकुलपति लामिछानेले उक्त योजनालाई अगाडि बढाइदिन आग्रह गर्नुभयो। कार्यक्रममा बोल्दै राप्ती प्रादेशिक अस्पताल तुलसीपुर व्यवस्थापन समितिका अध्यक्ष पदम न्युपानेले आयुर्वेद शिक्षण अस्पताल सञ्चालनका लागि प्रादेशिक अस्पतालले सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। कार्यक्रममा विश्वविद्यालय डिन, केन्द्रीय आयुर्वेद विद्यापीठका प्राचार्य, महाशाखा प्रमुख, शाखा प्रमुखहरूको सहभागिता रहेको थियो। यस पूर्व मन्त्री पुन मगरले केन्द्रीय आयुर्वेद विश्वविद्यालयको अनुगमन गर्नुभएको थियो।
नेपालमै निजी क्षेत्रबाट कागज उद्योग सञ्चालनको पहल लिएको एक्सिलेन्ट पेपर रिसाइकल कन्सर्ट प्रणाली प्रस्तावित एक्सिलेन्ट पेपर मिल कम्पनी लिमिटेडको सञ्चालक टिमले लुम्बिनीका मुख्यमन्त्री जोगबहादुर महराज सहितको सरकारी टोलीसँग बुधबार छलफल गरेको छ। उद्योगका अध्यक्ष ज्योतिलाल भण्डारीका अनुसार आगामी नीति तथा कार्यक्रम र बजेटमा औद्योगिक सवाललाई प्राथमिकता दिन तथा रोजगार मूलक उद्योगका लागि सहयोग भूमिकाका लागि सरकारलाई सुझाव दिन छलफल गरिएको हो। मुख्यमन्त्री कार्यालय दाङमा भएको भेटघाटमा मुख्यमन्त्री महरासँगै उद्योग मन्त्री खड्ग बस्नेत, प्रदेश सभा सदस्य निवर्तमान मन्त्री कृष्ण केसी लगायतको टोलीले रिसाइकल प्लान्ट जडान भई उत्पादन सुरु भइसकेको एक्सिलेन्टको वर्तमान अवस्था र पेपर मिलको आगामी योजना बारे बिहत छलफल गरिएको अध्यक्ष भण्डारीले जानकारी दिनुभएको छ। एक्सिलेन्टका निर्देशक राजेन्द्र चौधरी, घरेलु तथा साना उद्योग महासंघ बाँकेका अध्यक्ष मधु खड्का लगायतको टोलीले उत्पादन मूलक क्षेत्रलाई प्राथमिकता दिने गरी आगामी नीति तथा कार्यक्रम ल्याउन र सोही अनुसार बजेट समेतको व्यवस्थापनका लागि मुख्यमन्त्री उद्योग मन्त्री लगायतलाई सुझाव दिएको अध्यक्ष भण्डारीको भनाइ छ। यसअघि रिसाइकल प्लान्टको अवलोकन र पेपर मिलको अवधारणा बुझ्न उद्योग स्थल राप्ती सुनारी पुगेकी प्रदेश सभा सदस्य नमुनाको नेतृत्वमा उद्योग सम्बन्धी टोली प्रदेश सरकारका मुख्यमन्त्री उद्योग मन्त्री लगायतको सरकारी टोलीसँग छलफलका लागि दाङ पुगेको हो। संचार तथा सूचना प्राविधिक मन्त्री रेखा शर्माले जलवायु परिवर्तनको असरबाट नेपालले भोग्नु परेका समस्यालाई विश्वव्यापी एजेन्डा बनाउन संचार माध्यमले भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसर पारेर संचारिका समूहले नेपाली संचार माध्यममा वातावरण संरक्षणका विषय कसरी उठाउन सकिन्छ र यसको महिलासँग कस्तो अन्तर सम्बन्ध रहन्छ भन्ने विषयमा आयोजना गरेको गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो धारणा राख्नु भएको हो। जलवायु परिवर्तन ठूलो चुनौतीको रूपमा देखा परेको छ। यसले हिमाली क्षेत्रलाई सबैभन्दा बढी असर पार्दै गएको छ। नेपाल जलवायु परिवर्तनको हिसाबले उच्च जोखिम युक्त देश हो। हिम नदीहरू वर्षौनी खुम्चिँदै गएको र हिमताल फुटेर बाढी आउने सम्भावना बढ्दै गएको देखिन्छ, मन्त्री शर्माले भन्नुभयो। जलवायु परिवर्तनका कारण अतिवृष्टि र अनावृष्टि हुँदा प्राकृतिक विवादका घटना वर्षौनी बढ्दै गएका छन्, जसबाट जनधनको क्षति पनि बढिरहेको छ। यो अवस्था प्रति सबै पक्ष गम्भीर र संवेदनशील हुने बेला आएको छ। जलवायु परिवर्तनले सिर्जना गरेका संकटबाट बस्न, खास गरी विपदको सामना गर्न संचार माध्यमहरूले सूचना र शिक्षा दुवै क्षेत्रमा महत्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने उल्लेख गर्दै उहाँले विपद पूर्वका सूचना प्रवाह गर्नेदेखि जोखिम विश्लेषण लगायतका कार्यमा संचार माध्यमहरूले भूमिका बढाउनु पर्ने बेला आएको छ। जलवायु परिवर्तनले सिर्जना गर्ने सामाजिक विभेदलाई न्यून गर्न पनि आम संचार क्षेत्रको ध्यान जाने विश्वास व्यक्त गर्नुभएको छ। दाङमा एक महिनामै 1,000 बढीले नागरिकताको प्रतिलिपि लिएका छन्। जिल्ला प्रशासन कार्यालय घोराईले सार्वजनिक गरेको विवरण अनुसार गत वैशाख महिनामा दाङबाट 1,026 जनाले नागरिकताको प्रतिलिपि लिएका छन्। नागरिकता पुरानो भएपछि, हराएपछि, कुनै कारणवश जलेपछि लगायतका कारण नागरिकताको प्रतिलिपि लिने गरिएको छ। पछिल्लो समय नागरिकताको प्रतिलिपि लिनेको संख्या बढ्दै गएको जिल्ला प्रशासन कार्यालय दाङका प्रशासन अधिकृत निमबहादुर केसीले बताउनु भयो। तर प्रतिलिपि वितरण प्रस्ताव सम्बन्धित व्यक्तिलाई नागरिकताको प्रमाण पत्र तथा सरकारी कागजातको संरक्षण र महत्वका बारेमा बुझाउने गरिएको उहाँले बताउनु भयो। नागरिकताको संवेदनशील प्रति नागरिकलाई जानकारी गराउने र प्रतिलिपि नागरिकता विवरणमा निरुता सहित गर्ने उद्देश्यले ब्रिफिङ गर्ने गरिएको प्रशासकीय अधिकृत केसीले बताउनु भयो। दाङका 3 ठाउँबाट नागरिकता तथा यसको प्रतिलिपि वितरण गर्ने एक महिनाको अवधिमा नागरिकताको प्रतिलिपि सबैभन्दा बढी इलाका प्रशासन कार्यालय तुलसीपुरबाट वितरण गरिएको छ। तुलसीपुरबाट वैशाख महिनामा मात्रै 422 जनाले नागरिकताको प्रतिलिपि लिएका छन्। यस्तै घोराईको जिल्ला प्रशासन कार्यालयबाट 382 र लमहीको इलाका प्रशासन कार्यालयबाट 222 जनाले नागरिकताको प्रतिलिपि लिएका छन्।
नेकपा एमालेका नेताहरूले एमाले जिल्ला नेतृत्व सर्वसहत रूपमा बनाउनु पर्नेमा जोड दिएका छन्। नेकपा एमाले तुलसीपुर नगर कमिटीले आयोजना गरेको 31 मदन आश्रित स्मृति दिवसलाई सम्बोधन गर्दै नेताहरूले यस्तो बताएका हुन्। चुनावी प्रक्रिया लोकतान्त्रिक अभ्यासको सुनौलो पक्ष भए तापनि पार्टीलाई संगठित र भावनात्मक रूपमा एक ढिक्का बनाउन यति बेला सर्वसम्मतको आवश्यकता रहेको नेताहरूले बताएका थिए। एमालेको 14 जिल्ला अधिवेशन जेठ 6 गते हुँदैछ। स्वर्गीय मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुलीय जनवाद आजको समयमा अत्यन्तै सन्दर्भिक र समय सापेक्ष रहेकोले यसलाई अनुसरण गर्नुपर्नेमा जोड दिएका थिए। सो अवसरमा नेकपा एमालेका केन्द्रीय सदस्य योद्ध घनश्याम पाण्डे, कोमल ओली, एमाले दाङका अध्यक्ष हुकुम बहादुर बस्नेत, सचिव मोहन बुढाथोकी, तुलसीपुर उपमहानगरपालिकाका मेयर टीकाराम खड्का लगायतले बोल्नु भएको थियो। एमाले तुलसीपुर नगर कमिटीका उपाध्यक्ष लक्ष्मण चौधरीको अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण सचिव रुद्र बहादुर खत्री गर्नु भएको थियो। लुम्बिनी प्रदेशमै अत्याधुनिक भिडियो एक्सरे युएसजी मेसिन राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जडान गरिएको छ। लुम्बिनी प्रदेशको स्वास्थ्य मन्त्रालयले अत्याधुनिक सुविधायुक्त भिडियो एक्सरे मेसिन प्रतिष्ठानलाई हस्तान्तरण गरेको हो। बिहिबार एक कार्यक्रमका बीच प्रदेशका स्वास्थ्य मन्त्री दिपेन्द्र पुलले प्रतिष्ठानका उपकुलपति डाक्टर विकास लामिछाने, रजिस्ट्रार प्रधान अध्यापक श्याम लम्सालाई मेसिन हस्तान्तरण गर्नुभएको छ। मन्त्री पुलले नै मेसिनको रिबन काटेर उद्घाटन गर्नु भएको थियो। मन्त्री पुलले अस्पतालको ओपिडी, इमर्जेन्सी, सर्जरी लगायत विभिन्न विभागहरूको समेत स्थगल अवलोकन गर्नुभएको थियो। अवलोकनपछि प्रतिष्ठानमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री पुलले प्रदेश सरकार तर्फबाट सुविधा सम्पन्न भिडियो एक्सरे प्रतिष्ठानलाई प्रदान गरेको भन्दै अस्पतालको सेवालाई सुस्त दुस्त र बिरामी मैत्री बनाउन आग्रह गर्नुभयो। यो प्रदेशमा सरकारी मेडिकल कलेजहरूमा पनि प्रतिष्ठान रहेकोले यसको विकासका लागि प्रदेश सरकारले सबै खाले सहयोग गर्ने प्रतिबद्धता गर्नुभयो। त्यस्तै मन्त्री पुलले एमबीबीएसको आवश्यक तयारीको लागि जिल्ला जनस्वास्थ्य कार्यालयको भवनलाई प्रयोगमा ल्याउन मन्त्री स्तरीय निर्णय पनि गरिरहेको जानकारी दिनुभएको छ। प्रतिष्ठानका रजिस्ट्रार प्रधान अध्यापक श्याम लम्सालले प्रतिष्ठानको सेवालाई मजबुत बनाउँदै शैक्षिक कार्यक्रमलाई पनि अघि बढाइरहने बताउनुभयो। प्रतिष्ठानका उपकुलपति डाक्टर विकास लामिछानेले प्रतिष्ठानले आफ्नो सेवासँगै शैक्षिक तथा अनुसन्धानमूलक कामहरू पनि अघि बढाएको बताउनुभयो। एमबीबीएसको कक्षा सञ्चालनको लागि प्रदेश सरकार र स्वास्थ्य मन्त्रालयको साथ अपरिहार्य रहेको कुरामा जोड दिनुभएको छ। अर्घखाँचीको सुपादेउराली मन्दिरमा आउने धार्मिक पर्यटकलाई लक्षित गरी नयाँ प्राविधिबाट सडक विस्तारको काम भइरहेको छ। कडा चट्टान पाइएपछि यसको नयाँ प्राविधि प्रयोग गरेर ड्रिल गरेर बाटो विस्तारको काम भइरहेको शिवपुर सडक डिभिजन कार्यालयका इन्जिनियर अर्जुन पाण्डेले बताउनुभयो। जिल्ला सदरमुकाम जोड्ने पुरानो र महत्वपूर्ण गोरु सिङ्गे सन्धि खर्क सडकको लाउरे बजारदेखि सुपा मन्दिरसम्म झन्डै 200 मिटर कडा चट्टान र भिरालो कारण साँघुरो भई यातायात आवागमनमा समस्या भएपछि सडक विस्तारको काम सुरु भएको हो। साँघुरो सडक खाल्टा खुल्टीका कारण र पुरानो चिप भएका कारण जीर्ण बनेको गोरु सिङ्गे सन्धि खर्क सडकलाई फराकिलो बनाउने, नाली निर्माण गर्ने र कालोपत्रे गर्ने गरी काम अगाडि बढेको हो। गोरु सिङ्गेबाट सदरमुकाम सन्धि खर्कसम्म सडकको दूरी 68 किलोमिटर छ। पाल्पामा हिजो बेलुकी भएको जीप दुर्घटनामा 2 जनाको ज्यान गएको छ। 14 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। हिजो बेलुकी 6 बजेतिर निस्ती गाउँपालिका 4 मतियार डाँडाको भित्री कच्ची सडक खण्डमा भएको दुर्घटनामा निस्ती गाउँपालिका 4 6 वर्षीय राजीव सुनार र 20 वर्षीय तेजन सोमईको ज्यान गएको हो। नवलपरासी बद्रघाट सुस्ता पूर्व अरुण खोलाबाट पाल्पाको निस्ती गाउँपालिका 3 खादरका लागि छुटेको लु 1J3324 नम्बरको डबल क्याप पिकअप जीप दुर्घटनामा परेको हो। घाइते सबैको नवलपरासीमा उपचार भइरहेको प्रहरीले जनाएको छ।